अब यो चाहिँ तपाईँको चाहिँ जटिल परिस्थिति भयो र यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु, मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ, त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। जनताले रवि लामी छैनलाई न्याय गर्ने यो पहिलो र अन्तिम समय हो। यदि तपाईँहरूले रवि लामी छैनलाई अहिले न्याय गर्नु भएन भने सबैभन्दा ठुलो चाहिँ तपाईँको न्याय निकाय भने जनता, जनता जनार्दन। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर, सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर, भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने यस्तो छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने, सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। रवि लामी छानेलाई चाहिँ तपाईँको चाहिँ बलिको बोको बनाएर आफ्नो राजनीति बचाउनको निमित्त यिनीहरूले कतिसम्म हत्कण्डा गरेका छन् भन्ने कुरा जनताले बुझ्नुपर्छ। राजनीतिमा यति तिक्रम हुन्छ, यति षड्यन्त्र हुन्छ, त्यो कुरा चाहिँ राष्ट्रपतिले अब बुझ्नुपर्छ। देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने, यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म वीरेन्द्र अनुरोध गर्न चाहन्छु। यहाँ त मात्र के छ भन्दा प्रतिशोध, कति बेला कसको चरी घाँटी निमोट्ने दाबेर बस्ने, यो दाउपेचको राजनीति कहिलेसम्म चल्छ? तेत्तिस किलो सुन तस्करी गर्नेवालाहरूको सङ्गठित अपराध भएन, ललिता निवास कर लप्पै खानेहरू छोडिदिनुहोस् न, मान्छे बेच्नेको सङ्गठित अपराध भएन भने के, मान्छे बेच्नेको भएन, नागरिकलाई ललिता निवास खानेको भएन, सङ्गठित अपराध भएन, बाल मन्दिरको भएन, कानुन मिचेर कानुन परिवर्तन गरेर हेर्नुहोस्, बेच्न नहुने जग्गालाई बेच्न मिल्ने बनाएर चाहिँ तपाईँको चाहिँ गिरीबन्धु गर्दाखेरि त्यो सङ्गठित अपराध भएन, गिरीबन्धु पनि त है हेर्नुहोस् त भएन, टिकापुरको जग्गामा चाहिँ सङ्गठित अपराध भएन, हेर्नुहोस् बाल मन्दिर खाँदाखेरि सङ्गठित अपराध भएन, प्रतिवेदनको कुनै पनि हरफमा, कुनै पनि पेजमा के कुरा उल्लेख भएन भन्दा अब सहकारी पीडितलाई यसरी चाहिँ रकम फिर्ता गर्ने भनेर कहीँ पनि लेखिएन। मात्रै के छ भन्दा रवि लामी छानालाई कसरी डाम्ने, ठिक छ सर, रवि लामी छानालाई कसरी डाम्ने भन्ने मात्रै छ। धनराज गुरुङ र ऋषिकेश पोखरेललाई त तुरन्त पक्राउ गर्नु पर्यो, होइन पर्दैन, ज्योति गुरुङ कहाँ छ आज, जीवी राई कहाँ छ, ज्योति गुरुङ कहाँ छ, जीवी राई कहाँ छ, कोही कसलाई थाहा छ, अनि रवि लामी छानेमा त सहकारी ठग धनराज गुरुङ, रवि लामी छानेले कहाँनिर सिग्नेचर गरेर सही छाप गरेर सहकारीको पैसा लिएको कहाँ देख्थ्यो, तर धनराज गुरुङले लिएको कुरा त बाह्र भाइले छापे नि, ल्याप्चेसहित सिग्नेचरसहित ल्याप्चेसहित, त्यति मात्र होइन, अझै अर्को चाहिँ अपराधको कुरा त मन्त्री नै हुँदाखेरि 6 चेक 14 लाखको कसरी उनले चाहिँ सहकारीमा गएर तिरे, अब वाइट बडीको हिसाब किताब खै, गिरीबन्धुको खै, बाल मन्दिरको खै, बाँसबारीको खै, टिकापुरको खै, नेपाली जनतालाई नक्कली बनाएर बेच्नेको खै, यी सब कुराको चाहिँ तपाईँ वाइट बडीको खै, नेयर बडीको खै, यति उम्ने यी सबै कुराको हिसाब किताब नेपाली जनता लिनुपर्छ। यो सबै कुरा यो फोहोर कसिङ्गरलाई बढार्न पनि राष्ट्रपाको एउटा तागत चाहियो। हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ, हेमन्त सर यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद, नमस्कार। सरकारले रवि लामी छानेलाई पक्राउ गर्यो, भारतले मलाई न्याय दिन्छ, मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ, त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा
रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु मेरो लागि होइन यो सरकार नढलेसम्म केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन् यो देश कहिल्यै बन्दैन भ्रष्टाचारीहरुलाई संरक्षण गरेर सारा सहकारी पीडितहरु आफ्ना पार्टी भित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ त्यसकारणले म फेरि पनि भन्छु न्याय अदालतले दिन्छ म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ यिनीहरूको यो वर्चस्व राज्य सत्ता कब्जा गर्ने आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु I'm gonna go get some more.
अब यो देख्दा चाहिँ के लाग्यो भने नि एउटा विडम्बना हिजो गृहमन्त्री भएर त्यही प्रहरले रवि लामिछानेलाई सलाम ठोक्थ्यो आज त्यही प्रहरले कराप च्याप पारेर रवि लामिछाने लग्यो दिनभरि कस्तो अचम्मका हुँदो रहेछ नि सर अब यस्तो यो बुढी मोरी भन्ने चिन्ता एउटा पक्ष छ होइन तर यो काल पल्क्यो हेर्नुहोस् काल कसरी पल्क्यो भन्दा तपाईँ हामीले प्रश्न सुनेको तपाईँ हामीले समिति बन्यो छानबिन समिति सहकारी प्रकरणमा त्यो विशेष समितिले प्रतिवेदन तयार गर्यो प्रतिवेदनमा कुनै पनि हिसाबले रवि लामिछाने स्वयं उपस्थिति भएर सहकारीको पैसा लिएको छैन भनेर प्रतिवेदन आयो समितिको सभापतिले पनि बोल्नुभयो तर मैले हिजोको अन्तर्वार्तामा तपाईँको मिडियामा भनेको थिएँ कि समितिको सभापतिले अब मलाई नाम भन्दा चाहिँ ऊ लाग्दैन सूर्य थापाले नै माननीय सूर्य थापाले नै बागबजारको एउटा होटलमा होइन जो राजसपाको समर्थक हुनुहुन्थ्यो एकजना विश्लेषक राजनीति विश्लेषक उहाँलाई तपाईँहरूले समर्थन गर्नुभएको थियो होइन पक्राउ गरेरै छाड्छौँ हामी रवि लामिछाने भनेर हिजै भन्नुभएको थियो झम्टिनु भयो अरे हेर्नुहोस् अनि औँलो ठडाएर त्यो कुरा गर्नुभएछ त्यस पछाडि मैले हिजोको अन्तर्वार्तामा यो कुरा खुलाएको थिएँ यिनीहरूले रवि लामिछानेलाई पक्राउ गरेरै छोड्छन् यो राजनीति प्रतिशोध हो त्यो कुरा त रवि लामिछानेको आज स्ट्याटसबाट पनि देखियो हेर्नुहोस् र उनले प्रष्ट स्ट्याटसमा चाहिँ आफ्नो कुरा खुलाएका छन् थोरै तपाईँले त्यो स्ट्याटस पढेर पनि सुनाइदिनु त्यो भने अलिकति होइन रवि लामिछानेका समर्थकहरूलाई पनि के हुन्छ भन्दा के कारणले के कति कारणले सत्ता चाहिँ पल्टिने भइसके पछाडि सरकार ढल्ने भइसके पछाडि छठ पछाडि केपी शर्मा ओली बालुवाटारबाट बालकोटको निवासमा जानुपर्ने स्थिति भइसके पछाडि रवि लामिछानेप्रति प्रतिशोध साधे भन्ने कुरा अहिले आम जनताले गरिरहेछन् हेर्नुहोस् आजै पनि राष्ट्रपाको केन्द्रीय कार्यालयमा प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी भयो हेर्नुहोस् पूर्व प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी भयो यो कुरा गृहमन्त्रीज्यूले पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले प्रष्ट भन्नुभएको छ फेरि कस्तो भयो भन्दा नेपालमा दर्जनौँ काण्डहरू छ र ती काण्डहरूको विषयमा यति बहसहरू भए छानबिन समितिहरू गठन भए छानबिन समितिको प्रतिवेदन आयो प्रतिवेदन आइसके पछाडि फलाना फलानाको दोष छ यहाँ भनेर नामै किटान गरेर प्रतिवेदन तयार भएको छ कोही 2500 पेजका कोही 3000 पेजका प्रतिवेदन तयार भएको छ तपाईँलाई एउटा मात्र म भन्छु वाइट बडीको कुरा 4.5 अरब कति करिब 4 अरब 35 करोड घोटाला भएको वाइट बडीमा कुन कुन नेतालाई त्यहाँ कुन कुन मन्त्रीलाई कुन कुन प्रधानमन्त्रीलाई त्यहाँ नामै किटान गरेर दोषी किटा करार गरेको छ तर उनीहरू त जेल गएका छैनन् हेर्नुहोस् अब उनीहरू त अहिले के भयो भन्दा रवि लामिछानेलाई आजसम्म त उनी सहकारी ठग होइनन् किनभने अदालती प्रक्रिया छ अहिले अभियुक्त मात्रै हो उनी फेरि जनताले यो बुझ्न पनि जरुरी छ आज समात्यो सहकारी ठग होइन है प्रमाणित भएको छैन यो कुरा अहिलेसम्म अभियुक्त मात्रै हो उहाँ अब अदालतले के गर्छ भोलि शनिबार छ मलाई के लाग्छ भन्दा कतिले प्रतिशोध साँधै होला एक दिन भयो नि बढी जेलमा कोचु भनेर शनिबार शुक्रबार पारे के हेर्नुहोस् आज शुक्रबार भयो भोलि शनिबार छ पर्सि आइतबार बल्ल अदालतमा पेश हुने कुरा हुन्छ होइन त्यस कारणले गर्दाखेरि अझै पनि तपाईँले अघि भन्नुभयो तपाईँले सुरुवातदेखि नै कहाँ थापेको भनेर अझै पनि 84 सालको निर्वाचनसम्म म काँधै थाप्छु काँधै थाप्छु रविलाई रविलाई काँधै थाप्छु बालनलाई पनि थाप्छु र अब यो घटनाबाट रवि र बालन एक भएनन् भने तपाईँहरू फेरि अब यो काल पल्क्यो यो बुढी मोरे मात्रै होइन काल पल्किया छ यो काल बालनमा पनि आउन सक्छ हेर्नुहोस् त्यो त जसरी अहिले यो चाहिँ तपाईँको धर्मशालाको कुरा आइरहेछ पशुपति धर्मशालाको कुरा आएछ अदालतको आदेश आयो होइन आज आयो त ल हेर्नुहोस् मन्त्रीले आफैले निर्णय गरेर के भन्छ काठमाडौँ महानगरपालिकालाई दिन्छु भनेको कुरा मन्त्रीले फेरि आफैले यथास्थितिमा राख्न भनेर फेरि निर्देशन दिने अनि एक हप्ता पनि आफ्नो निर्देशनमा चाहिँ उनी अडिन नसक्ने हो र आज हेर्नुहोस् त अदालतबाट फेरि आदेश फेरि त्यो तल्लो अदालतबाट चाहिँ फेरि त्यो खाली गराउनु भनेको कुरा हो कस्तो अचम्म यो देश तपाईँ हो यही भएर म यो प्रकरणमा स्वागत नेपाललाई सम्झिन्छु कि अधिवक्ता स्वागत नेपाललाई उहाँले के भन्नुभएको छ भन्दा देशमा 3 तहको अदालत छ जिल्ला अदालतले यो दोषी हो भन्छ पुनरावेदन अथवा उच्च अदालत अहिले उच्च अदालतले होइन भन्छ अनि सर्वोच्चले फेरि हो भन्छ जेलमा खोज्छ हेर्नुहोस् अब यो 3 तहको अदालतको न्यायाधीशहरूले त्यही कानुन पढेर आदेश गरे होला एउटै कानुन त एउटै होला
स्वागत नेपालजीले भन्नुहुन्छ कि बेला बेलामा कानुन त एउटै होला अनि जिल्ला अदालतको एउटा आदेश पुनर्विधानको अर्को सर्वोच्चको अर्को किन भएको होला यो हो यहीबाट तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अदालत अदालत जस्तो छैन प्रशासन प्रशासन जस्तो छैन संसद संसद जस्तो छैन कार्यकारी निकाय कार्यकारी निकाय जस्तो छैन यहाँ त मात्र के छ भन्दा प्रतिशोध कति बेला कसको चरी घाँटी निमट्ने हेर्नुहोस् दाबेर बस्ने त्यो दाउपेचको राजनीति कहिलेसम्म चल्छ र अब नेपाली जनता सचेत हुन्छ कि हुँदैन म त के सोचिरहेको छु भन्दा मैले त्यस्तो ज्यानको बाजी लगाएर बोलेँ होइन हिजोकोदेखि आज दिनसम्म राजसभालाई भोट हाल्ने करिब 10-11 लाख समानुपातिक चाहिँ जनताहरू छन् 11 लाख जति होइन 11-12 लाख त्यो 11-12 लाखमा मलाई 11-12 लाख चाहिँदैन भोलि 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 त्यो 11-12 लाखको 1/4 चाहिँ माइतघरमा आउनुपर्छ कि हरेक जिल्लाको सदरमुकाममा आउनुपर्छ जिल्ला सदरमुकाममा आउनुपर्छ त्यो चाहिँ गर्छ कि गर्दैन म त्यो हेर्नु बाँकी छ अब रवि लान्छेनले पक्राउ पर्दाखेरि पनि खासै धेरै कुराहरू बोल्नु भएन म राज्यलाई सघाउँछु राज्यले पूर्वाग्रह राख्यो यो विरुद्ध चाहिँ तपाईँहरू डटेर लड्नुहोस् भनेर उहाँले केही शब्द मात्रै बोलेर उहाँ जानुभयो होइन त्यसको लागि म उहाँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु मैले पहिला पनि भनेको थिएँ होइन राज्यलाई सघाउनु चाहिँ उहाँको दायित्व हो अब हुन त उहाँ पूर्व गृहमन्त्री पनि हो त्योभन्दा अगाडि चाहिँ 2 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ म अलिकति पढेर सुनाउनु चाहे सर होइन सरकार मर्यो हामीलाई जुठो पर्यो तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी मेरो हातमा चाहिँ हत्कडी तपाईँ बिचौलियाको सेवा गरे बापत लाखौँको चस्मा र जुत्ता लगाउने मुद्दा मैले खेपिदिनुपर्ने तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौँको जग्गा खुल्लम खुल्ला लिने मैले ठगीको आरोप खेपिदिनुपर्ने तिमीहरू राज्यको भयभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो 2/3 सरकार जोगाइदिन म बलि चढ्नुपर्ने तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने मैले सहकारी ठग भइदिनुपर्ने भन्नुभएको छ एउटा कुरा के एउटा नेताको राजनीति जोगाउन तिमी र तिम्रो 2/3 सरकार जोगाइदिन म बलि चढ्नुपर्ने भन्नुभएको छ पटक पटक उहाँले प्रयोग गर्नुभएको भाषा यही हो यो कसको राजनीति जोगाइदिन भन्नुभयो अब प्रष्ट छ सङ्घीय संसद अगाडि रवि लामिछानेले पत्रकारमाझ तपाईँ जस्तै पत्रकारमाझ भन्नुभएको छ उहाँले मलाई प्रमाणित गर सहकारी ठग भनेर म जेल जान तयार छु तर म सहकारी ठग होइन उनले पटक पटक भन्नुभएको छ एउटा र यदि म चाहिँ सहकारी ठग भनेर तिमीहरूले प्रमाणित गर्यो भने म राजनीतिबाट चाहिँ सन्यास लिन्छु भनिसके पछाडि मान्य गगन कुमार थापाले तपाईँ तयार हो भन्दाखेरि म पनि तयार हो भन्नुभएको छ अहिले अकमकेर अकमकेर अब अहिले गगन थापा पुरै चाहिँ किता परिवर्तन गरेर शेरबहादुर देवाको ग्याङमा पुग्नुभयो हेर्नुहोस् शेखर गरेला छोडेर आफ्नो राजनीति जोगाउनको निमित्त गगन थापाले यो भाषा मलाई त्यही त्यतातिर इङ्गित जस्तो लाग्छ गगन थापा त ठिक रहेछ रवि लामिछाने कस्तो फटा रहेछ भनेर देउवाले भने होइन हो ल हेर्नुहोस् देउवाले पनि त्यही भने सँगसँगै चाहिँ गगन थापालाई राखेर जबकि शेरबहादुर देउवा गगन थापाको अनुहारै हेर्न नचाहने मान्छे हो पहिला हेर्नुहोस् एउटा दोस्रो कुरो भनेको राजनीतिमा यति तिक्रम हुन्छ यति षड्यन्त्र हुन्छ त्यो कुरा चाहिँ राष्ट्रपतिले अब बुझ्नुपर्छ हिजो यिनै केपी शर्मा ओलीले बालकोटमा बोलाएर गृहमन्त्रीको पद किस्तीमा राखेर तपाईँ उपप्रधानमन्त्री बन्नुहोस् गृहमन्त्री बन्नुहोस् भनेर यिनै केपी शर्मा ओलीले रवि लामिछानेलाई गृहमन्त्री बनाए अनि यही आज आज यिनै चाहिँ तपाईँको केपी शर्मा ओलीले रवि लामिछानेलाई जेल पठाए एउटा दोस्रो कुरा यिनै शेरबहादुर देउवाले हेर्नुहोस् रवि लामिछानेलाई आज राणालाई साथमा राखेर साक्षी राखेर ल प्रधानमन्त्री बन्नुहोस् तयार हुनुहोस् 2 वर्षको निमित्त 1 दिन पनि नघटाइकन तपाईँलाई म प्रधानमन्त्री बनाउँछु भनेर उनी चाहिँ तपाईँको कागज लिएर आए हेर्नुहोस् कागज लिएर मैले गृहमन्त्री हुँदाखेरि रवि लामिछानेलाई भेट्दाखेरि रवि लामिछानेज्यूले प्रश्न भन्नुभएको छ यो विषयमा मैले प्रश्न सोधे पनि थिएँ उहाँलाई सोद्धाखेरि आरजु राणा र शेरबहादुर देउवाले मलाई यो प्रस्ताव गरेकै हो तर मैले चाहिँ अस्ति भर्खर गृहमन्त्री भएको त्यही पनि 33-34 दिन होइन अहिले नै प्रधानमन्त्री बन्छु अथवा प्रधानमन्त्री बनेर देश चलाउँछु भन्ने मलाई त्यो भित्र मलाई हिम्मतै आएन हेर्नुहोस् मैले साथीहरूलाई सोधिनँ यो विषयमा साथीहरूलाई सोधेको भए साथीहरूले बन्नुहोस् भन्नुहुन्थ्यो होला तर मैले आफैलाई पनि त्यो चाहिँ म सक्छु होला भन्ने लागेन त्यस पछाडि मैले त्यो चाहिँ रिजेक्ट गरिदिएको त्यो प्रस्ताव शेरबहादुर देउवाले मलाई लिखित लिएर आएको होइन त्यो तपाईँको पेपर र कलमसहित ल सिग्नेचर गर्नुहोस् भनेर शेरबहादुर देउवाले गरेको हो भनेर
मलाई गृहमन्त्री हुँदैमा मैले भेट्दाखेरि माननीय रवि लामिछानेज्यूले भन्नुभएको हेर्नुहोस् तर अब मान्छे जनतालाई के भ्रम पर्न सक्छ भन्दा अब चाहिँ रवि लामिछाने पक्राउ परे प्रहरीले चाहिँ तपाईँको चाहिँ गाडीमा हालेर पोखरा पुर्याइसक्यो अब लाँदैछ बाटोमा जाँदैछन् त्यही त उनी त सहकारी ठगै रहेछन् भन्ने जनतालाई भ्रम पनि पर्न सक्छ एउटा लेमेन टाइपको जनतालाई त्यो पर्न नै सक्छ अब रासपाले यो विषयलाई कसरी चाहिँ जनतालाई बुझाउने हिसाबले यो कुरा चाहिँ तपाईँको जनतामा लान्छ हेर्नुहोस् अब अर्को कुरा भनेको तपाईँ हामीलाई यो थाहा भएको कुरा के अलि अगाडि पनि मिडिया ट्रायल भयो आज रवि लामिछानेलाई पक्राउ गर्दैछ भनेर हेर्नुहोस् एउटा तर प्रहरीले के भन्यो भन्दा हामी पक्राउ पुरै जारी गरेकै छैन भने त्यति बेला हो त हेर्नुहोस् त्यस पछाडि छविलाल जोशीको पोखराको चाहिँ सरकारी वकिल कार्यालयमा कास्की सरकारी वकिल कार्यालयमा बयान हुँदै थियो केही मिडियाले बयानै सार्वजनिक गर्यो हो त जबकि बयानै सकिएको छैन भनेर प्रहरीले पछि विज्ञप्ति जारी गर्न पर्यो बयानै लिएको छैन भनेर इन्टरभ्यू दिनु पर्यो हेर्नुहोस् बयानै लिएको छैन भनेर भनिसकेपछि कतिसम्म मिडिया ट्रायल भएको छ कतिसम्म नयाँ आएका दरहरूलाई सिद्धाउनुको निमित्त रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ बलिको बोको बनाएर आफ्नो राजनीति बचाउनको निमित्त यिनीहरूले कतिसम्म हत्कण्ड गरेका छन् भन्ने कुरा जनताले बुझ्नुपर्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ तपाईँको मैले अघि पनि भने मैले पटक पटक दोहोऱ्याएको छु यो बुढी मर्यो भन्ने चिन्ता होइन काल पल्क्यो भन्ने चिन्ता हो नयाँ भएका सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ नयाँ आएका शक्तिहरूले एक ठाउँमा आएर चाहिँ पुरानोसँग जुझ्ने हिम्मत राखेनन् भने अब के हुन्छ 84 भन्दा जनतामा के भाषा सिर्जना गर्छन् यिनीहरूले भन्दा देख्यौ तिम्रा नयाँ पनि चोखा छन् भन्ने हिसाबले भाषा सिर्जना गर्छन् र एकजना पनि नयाँ निर्वाचित भएर नआउने परिस्थिति यिनीहरूले सिर्जना गर्न सक्छ उस्तै परे त काङ्ग्रेस र एमाले झन्डै गाड्न सक्छ किन भन्दा काङ्ग्रेसले हिजो माओवादीसँग झन्डा गाँस्या हो हेर्नुहोस् यिनीहरू के भन्न सक्छन् भन्दा हो यिनीहरूले के भन्न सक्छन् अब 84 चाहिँ भन्दा रुख चाहिँ तपाईँको चाहिँ सजीव प्राय त्यो चिज चाहिँ तपाईँको चिज हो रुखलाई त घाम चाहिन्छ नि त्यही भएर हामीले घामसँग चाहिँ तपाईँको झन्डा गाँस्या भन्न सक्छ कि उनीहरूले हेर्नुहोस् रुख त हुर्किन त घाम चाहिन्छ हेर्नुहोस् अँध्यारो कोठामा त चाहिँ रुख त चाहिँ तपाईँ पढ्न सक्दैन नि हुर्किन सक्दैन नि त्यही भएर हामीले चाहिँ अहिले सूर्यको छारी लिएको सूर्यको चाहिँ तपाईँको घाम लिएको भन्छ अर्कोले चाहिँ घाम बढी पनि भए पछाडि हामीले रुखको छारी लिएको भन्छ अर्कोले हेर्नुहोस् यो भनेर पनि यिनीहरू आउन सक्छन् त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ जटिल परिस्थिति भयो जस्तो होइन म रविको के भन्छ स्टाटस पढ्दै थिएँ अलिकति म फेरि पढेँ ल यति गरेपछि भाटभटिनीको इस्यु मोड्न पनि पाइयो प्रमाण छ भन्ने युवा नेतालाई पनि भागेर हिँड्न परेन भनेको गगनलाई भन्ने होला होइन तर म कहिले भागेर हिँडिनँ र हिँड्दिनँ पनि ओलीजी भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो बाचास्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो यो मलाई राम्रोसँग थाहा छ तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात् प्रमाण हो तपाईँहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन् कोही जेलमा छन् कोही फरार छन् तपाईँहरू तिनलाई जोगाउन लागि पर्नु भएको छ अब तपाईँहरूबाट पीडितले न्याय पाउँदैनन् त्यसैले अब सहकारी पीडितको आवाजको नेतृत्व हामी गर्छौँ ठिक छ म तपाईँहरूको दिनगन्ती सुरु भएको खुसियालीमा कानुनलाई पुरै सघाउने प्रतिबद्धता व्यक्त गर्दछु नयाँ पुस्तालाई एक एक गर्दै सकाउँदै जाने तिमीहरूको कुनियतले तिमीहरूलाई चाँडै रसातलमा पुर्याएको यो देशले चाँडै देख्नेछ सुरुवात तिमीहरूले गर्यौ अन्त्य हामी गर्नेछौँ नेपाली जनताले गर्नेछन् छिट्टै गर्नेछन् भन्नुभएको छ यहाँ उहाँले के भन्नुभएको छ नि जुन दिन सरकार बन्यो त्यही दिनै तपाईँले मलाई चाहिँ उहाँले अघि त्यो प्रेस मिटमा पनि भन्नुभएको छ जुन दिन यो सरकार बन्यो त्यो दिनै मलाई जेल हाल्ने चाहिँ तपाईँले सहमति गर्नुभएको थियो भन्नुभएको छ कतै त्यो सहमति कैलाश सिरोयालाई चाहिँ पक्राउ गरेको त्यो ब्याकफायर पो हो कि हिजो कैलाश सिरोयालाई जसरी पक्राउ गरेको थियो आज त्यस्तै गरी ठ्याक्कै रवि लामिछानेलाई पनि पार्टी कार्यालयबाट पक्राउ गरियो कैलाश सिरोयालाई टेलिभिजनको स्टुडियोबाट पक्राउ गरिएको थियो होइन र कैलाश सिरोया कति स्ट्रङ मान्छे हुन् भन्ने कुरा त गोपाल पराजुलीले मलाई प्रष्ट भन्नुभएको छ होइन मलाई चाहिँ कतै कतै यो ब्याकफायर हो कि जस्तो लाग्छ कि सर अब यस्तो यो दुई तिनवटा कुरा छ एउटा यदि राष्ट्रपाले हिजो जसरी नै सत्तामा हुँदा पनि सत्तामा बाहिर रहँदा पनि सत्ताभित्रको दललाई कान हालेर बसेको भए बाले जे गर्यो ठिक हो नानीको बाले जे गर्यो ठिक हो देउबाले जे गर्यो ठिक हो भनेर चुप लाएर बसेको भए यो परिस्थिति आउँथेन तर उनको त उदय नै कसरी भएको छ भन्दा तिमीहरूले गरेको बेठिक हो
त्यही भएर म सच्याउन आएँ भनेर उनको उदय भएको छ, जनताले पनि त्यो अपेक्षा गरेका छन्। त्यस पछाडि त्यसको पनि यो ब्याकफायर हो भन्ने मलाई लाग्छ। अर्को भालकोटको बाले चाहिँ अहिले रवि लामिछानेलाई काखमा राखेर रा, यसो सुमसुमाए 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 लास्टमा कोखामा छुरा हान्ने टाइपले यो चाहिँ हत्कण्ड अप्नाएको जस्तो देखिन्छ। कोखामा र मुटुमै, अब हेर्नुहोस्, अब चाहिँ तपाईँको मुटुमै त अहिले छैन होइन, कोखामा छुरा हानेर अत्कल्चो बनाए जस्तो। अनि कहाँ सङ्गठित अपराध पनि लगाए भने पछाडि राजनीति नै सकाउने पनि डिजाइन छ भन्ने सुनियो सर। त्यो पनि हुनसक्छ, सङ्गठित अपराध भनिसके पछाडि त होइन, भोलि राजनीतिमा चाहिँ तपाईँको चुनावै उठ्न नपाउने त्यो हिसाबले पनि। 33 किलो सुन तस्करी गर्नेवालाहरूको सङ्गठित अपराध भएन होइन, हेर्नु ललिता निवास कर लप्पै खानेहरू त्यो छोडिदिनुहोस् न, मान्छे बेच्नेको सङ्गठित अपराध भएन भने के मान्छे बेच्नेको, मान्छे बेच्नेको भएन, आफ्नै नागरिकलाई भएन सङ्गठित अपराध भएन, बाल मन्दिरको भएन, कानुन मिचेर कानुन परिवर्तन गरेर हेर्नुहोस्, बेच्न नहुने जग्गालाई बेच्न मिल्ने बनाएर चाहिँ तपाईँको चाहिँ गिरिबन्धु गर्दाखेरि त्यो सङ्गठित अपराध भएन। गिरिबन्धु पनि त है, हेर्नुहोस् त भएन, टिकापुरको जग्गामा चाहिँ सङ्गठित अपराध भएन, हेर्नुहोस् बाल मन्दिर खाँदाखेरि सङ्गठित अपराध भएन। मैले त्यो रेडियो क्यान्डिडेटको एउटा चाहिँ तपाईँको हेरिरहेको थिएँ भिजुअल, बाल मन्दिरको जग्गा राखेर त विशाल ग्रुपले 33 करोड त लोन लिइसकेको रहेछ जमानादेखि, त्यो आइरहेको 33 करोड लोन आइसक्यो, त्यो सङ्गठित अपराध भएन, हेर्नुहोस्। अनि सहकारी प्रकरणमा 87 अरबको घोटालाको कुरा त यो 29 वटा सहकारीको निस्क्यो, 29 वटा ठगहरूको जम्मा जम्मी त, अहिले मैले के भनेको छु भन्दा देशहरूमा जम्मा जम्मी त करिब करिब 6-7 खरब सहकारीबाट घोटाला छ, तर त्यहाँ कुनैको हिसाब किताब छैन। प्रतिवेदन बन्यो, प्रतिवेदनको कुनै पनि हरफमा कुनै पनि पेजमा के कुरा उल्लेख भएन भन्दा अब सहकारी पीडितलाई यसरी चाहिँ रकम फिर्ता गर्ने भनेर कहीँ पनि लेखिएन। ठिक छ, तर के छ भन्दा मात्रै के छ भन्दा रवि लामिछानेलाई कसरी डाम्ने, ठिक छ सर, रवि लामिछानेलाई कसरी डाम्ने मात्रै छ। ठिक छ, दिपेश पुनलाई पक्राउ गर्न परेन होइन, पुष्पराज पुरुषलाई पनि पक्राउ नगर, भरत महर्जनलाई पनि पक्राउ नगर, सिबी लामालाई उन्मुक्ति देऊ, इच्छारा तामाङलाई उन्मुक्ति देऊ, अर्को उप्रेतीलाई केबी उप्रेतीलाई के नेपाली ज जसलाई दिनु छ दिल्लीबाट पक्राउ परेको एमालेको मेयर देवकुमार नेपाली, देवकुमार नेपाली धनराज गुरुङ भन्नु न, तर तर औठा छाप गरेर ल्याप्चे ल्याएर पैसा ल्याउने धनराज गुरुङलाई चाहिँ पक्राउ गर्ने कहिले हो, कहिले हो त्यो कुरा त्यो। अब यहाँ अब जनताले यो चाहिँ परीक्षणको घडी छ, ल्याप्चे लाएर जनता हो, अब जनता यदि लम्पट कार्यकर्ताबाट जनतामा आउने हो भने अब भोलि माइज गर्मन्टलमा 5 लाख जनता उत्रेर चाहिँ यिनका यी सबै कुराको चाहिँ तपाईँको चाहिँ अपुल चाहिँ तपाईँको चाहिँ भत्ताभुङ गर्नुपर्छ तुरुन्त, धनराज गुरुङ र ऋषिकेश पोखरेललाई त तुरुन्त पक्राउ गर्नु पऱ्यो, पर्नु पर्दैन। ज्योति गुरुङ कहाँ छ आज, जीवी राई कहाँ छ, ज्योति गुरुङ कहाँ छ, जीवी राई कहाँ छ, कोही कसलाई थाहा छ, कसैलाई कसैलाई त थाहा छैन कि थाहा छैन, अनि धनराज गुरुङ आज कहाँ छन्, अनि रवि लामिछानेमा त सहकारी ठग धनराज गुरु, रवि लामिछानेले कहाँनिर सिग्नेचर गरेर सही छाप गरेर सहकारीको पैसा लिएको कहाँ देख्थ्यो, तर धनराज गुरुङले लिएको कुरा त 12 भाइले छापे नि, ल्याप्चेसहित सिग्नेचरसहित ल्याप्चेसहित। त्यति मात्र होइन, अझै अर्को चाहिँ अपराधको कुरा त मन्त्री नै हुँदाखेरि 6 वटा चेक 14-14 लाखको कसरी उनले चाहिँ सहकारीमा गएर तिरे, मन्त्री नहुँदाखेरि तिर्न नसक्ने, मन्त्री हुने बित्तिकै त्यो 84 लाख 14 छक्का 84 लाख कसरी उनले तिर्न सके भनेका छन् त एकजना अधिवक्ताले त, न्यायाधीश नियुक्ति गर्दाखेरि लिएको पैसा हो त्यो भन्नुभएको छ, राम्रो अधिवक्ता भूपेन्द्र पोखरेलले स्पष्ट भन्नुभएको छ, यो यदि राम्रोसँग इन्भेस्टिगेसन हुने हो भने चेक कोबाट आयो कहाँ कहाँबाट भजाइयो उनको ब्याङ्क खाता यदि सिल गर्ने हो भने तत्काल थाहा हुन्छ भन्नुभएको छ। अब हेर्नुहोस् त्यो अझै मलाई तपाईँलाई के भन्छु, त्यति नै बेला 26 जना चाहिँ न्यायाधीशको नियुक्तिको कुरा थियो, फेल भएका जाँच लियो, जाँच लिँदा 1 जना मात्रै पास भए, यिनै धनराज गुरुङले अहिले रेकर्डको कुरा छ, यो जाँचमा पास र फेल लिए चाहिँ तपाईँ न्यायाधीश नियुक्तिमा असर गर्छ गर्दैन भनेर 26 जनाले नियुक्ति दिनुभयो, अनि त्यति नै बेला उहाँले 14 लाखको दरले 6 वटा चेक सहकारीमा चाहिँ भजाउनु भयो, यो के हो, कहाँबाट आयो त्यो पैसा, त्यो पैसा कहाँबाट आयो, कति हुन्छ उनको तलब, मन्त्रीको तलब कति हो, मन्त्रीको तलब 70-80 हजार बढीमा, अनि कहाँबाट आयो 84 लाख, 84 लाख कहाँबाट आयो, उनी महिना मन्त्री कति महिना भयो जम्मा, हेर्नुहोस् त्यो पनि पार्टीलाई लेबी तिर्नुपर्छ, खर्च होला के होला,
कसरी आए कहिले समातिन धनराज गुरुङलाई कहिले समातिन हो नेपाली जनतामा यदि सरकारमा अलिकति पनि नैतिकता थियो भने पहिला नेपाली कांग्रेसको उपसभापति धनराज गुरुङलाई सहकारी ठगीमा यस्तै मध्यरातमा समाचार देख्न सक्नुपर्थ्यो हैन यो सरकारमा नैतिकता छ के छ भन्ने कुरा नगरौ तर नेपाली जनताले भात खान्छन् भने नि अब धनराज गुरुङलाई कहिले समात्ने भनेर प्रश्न उठाउनु पर्छ हो त्यति मात्र हैन अब व्हाइट बडीको हिसाब किताब खै गिरीबन्धुको खै बाल मन्दिरको खै बाँसबारीको खै टिकापुरको खै नेपाली जनतालाई नक्कली बनाएर बेच्नेको खै यी सब कुराको चाहिँ तपाईँ व्हाइट बडीको खै नेहरू बडीको खै यति उम्ने यी सबै कुराको हिसाब किताब नेपाली जनताले लिनुपर्छ त्यो अलिक पर हो त्यो अलिक पर हो तर धनराज गुरुङलाई चाहिँ औँला उठाउन सक्छन् कि सक्दैन भोलि धनराज गुरुङ पक्राउ पर्छ कि पर्दैन यही त त्यही प्रतिवेदनमा लेखा छ एकछिन त्यही प्रतिवेदनमा लेखा छ धनराज गुरुङलाई कारवाही सिफारिस गरेको भनेर अनि प्रतिवेदनको अंश चाहिँ यही समिति तपाईँ यही समितिको सभापति सहित जम्बो टिम त्यो चाहिँ मितेरी सहकारीमा गएर मितेरी सहकारीको अध्यक्ष कुम्भध्वज चाहिँ तपाईँको चाहिँ कुम्भराज झुक्या गुरुङसँग बयान लिएर बकाइदा यही प्रतिवेदनमा धनराज गुरुङलाई दोषी ठहर गरेका छ कारवाही सिफारिस गरेको छ गुरुङलाई दोषी ठहर गरेको छ र कारवाही सिफारिस गरेको छ खोइ त अनि के त्यो धुती लायो सत्तामा भएपछि जे गर्दा पनि पाइन्छ अनि तपाईँले अघि भन्नुभयो नि मैले त्यो काण्ड काण्डको कुरा गरेँ 8-10 तपाईँले त्यो त परको कुरा भन्नुभयो नि हो त हो यहीँबाट हामीलाई आशंका छ क्या हामी युवा पुस्तालाई नै पत्याउने आधार भएन नि होइन पहिला धनराज गुरुङलाई समातेर देखाउनु हो देखाउनु पर्थ्यो नि सरकारी ल्याप्ची लाएर हस्ताक्षर गरेर नागरिकता राखेर माग फारम भरेर गगन थापाले भने जस्तै प्रमाणसहित सहकारी ठग्ने त धनराज गुरुङ हो अनि गगन थापाले मेरै पार्टीको उपसभापतिको पनि यस्तो रहेछ तपाईँको सहकारी ठग्या रहेछ प्रमाण मसँग एक मुठो छ भनेर देखाइदिउँ भन्नु पर्थेन खोइ त देखाएको कहाँ गयो देखाइदिउँ भन्ने मान्छे देखाउनु पर्दैन अनि अर्को एउटा मिडिया ठिक छ त्यस पछाडि यो त ग्यालेक्सीको कुरा भयो अनि अर्कै एउटा मिडियाको पनि त त्यहाँ नाम छ प्रतिवेदनमा अनि त्यो मिडियाको मालिकले त विज्ञप्ति जारी गर्ने मिति उन्नति पाए त सबै एपी वानको मैले तपाईँलाई अस्ति पनि भने त अनि स्वर्णलक्ष्मी सहकारीबाट जीवीराई उपाध्यक्ष रहेछन् त्यहाँ बकाइदा सहकारीको पैसा चलाएर चाहिँ टेलिभिजन चलाएर रहेछ 80,000 किता सेयर चितवनमा चाहिँ अदालतमा अझै पनि मुद्दाको कुरा रहेछ तर उनले विज्ञप्ति जारी गरे कोही बोल्न सके त हो त्यही भएर हामी अझै पनि लम्पट मात्रै भयौँ कि हामी जनता हुन सकेन नागरिक हुनै सकेन अनि के तपाईँ हामी चाहिँ तपाईँ त्यो क्यामेरा देखाउनुहुन्छ म यहाँ उफ्रिन्छु सचेत नागरिक भन्छु तर खै त आजसम्म अचेतै छ हेर्नु मरेकै नेपाली रहेछ अनि अचेतै छ त सास हुँदैन जिउँदै हुँदैन हुँदैन क्या युवराजी कहाँ सास हुँदैमा चल्दैमा हिँडुल गर्दैमा जिउँदो हुन्छ त तपाईँ परेको बेलामा बोल्नुहुन्न र अन्यायको विरुद्धमा बोल्नुहुन्न भने त तपाईँ त मरेको लास हो नि त त्यो त मलाई आज हामी त्यही भयो त्यो त मलाई कहाँबाट फिल भयो भने नि मलाई एकपल्ट फिल भएको चाहिँ 4 रुपियाँमा बाघ बजारमा पाउने मास सरकारले 40 रुपियाँ तिरेर ल्यायो होइन ओम्नी प्रकरणमा 4 रुपियाँमा बाघ बजारको होलसेलमा मैले किनेर ल्याएँ सरकारले चाइनाबाट 40 रुपियाँमा किनेर ल्याएँ त्यही युज एन्ड थ्रो मास्क र अर्को चाहिँ कहाँ मलाई फिल भयो भने मारवाडीले सिधा गौशालाको धर्मशाला अगाडि बसेर के भन्यो भने देश हामी मारवाडीले चलाएको छ तिमीहरूको बाहुन क्षेत्रले चलाएको हो भनेर ड्यासिङ दिए मरेका नेपालीहरू बोल्दैनन् अब के गर्नुहुन्छ तपाईँ बाहुन क्षेत्रले घन्टा बजार देश चल्छ भन्यो कोही बाहुन क्षेत्री बोल्न सकेन नि त को बोल्यो त यिनले धर्म जोगाउँछन् अनि यिनले देश जोगाउँछन् अनि अनि बालन शाहले त्यत्रो स्टाटस लिनु पऱ्यो हेर्नुहोस् कोही आयो त सडकमा कोही आएन हेर्दै जानु होला आज जसरी रवि लामिछानेले हत्कडी लायो नि हत्कडी लाएपछि केही सीमित मान्छे मात्रै त्यो तपाईँको चाहिँ उनको कार्यकर्ता कार्यकर्ता मात्रै हेर्नुहोस् बालन शाहलाई झन् यति कार्यकर्ता नै फेला नपर्न सक्छ बालन शाहलाई पक्राउ गऱ्यो भने त हो एकजना पनि हुँदैनन् यस्तै हुनसक्छ हेर्नुहोस् त्यही भएर यो कालपल्किक हो यो विषयमा बालन शाहको स्टाटस आउनुपर्छ किन भन्दा सहकारीको प्रतिवेदनले रवि लामिछाना निर्दोष भनिसके पछाडि यो किन भयो भनेर आजै राति आजै अझै बालन शाहको त शुक्रबार शनिबार स्टाटस आउने चाहिँ सेड्युलै छ होइन उनको आजै स्टाटस आउनुपर्छ यदि युवा पुस्ताहरू एक हुने हो भने होइन भने त हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ युवा पुस्ता पनि जुधेरै मर मलाई जुधेरै मर क्या युवा पुस्ता पनि जुधेरै मर एकले अर्कोलाई डाहा गर उता अर्को साम्बाङ गरौ यता बालन शाह गरौ उता रवि गरौ उता अर्को गरौ जुधेरै मर उनीहरूले राज गर्छन् फेरि तिमीहरूलाई पाले भने जेलमा हाल्छन् त्योभन्दा बढी के छ भन्नु मलाई अधिवक्ता भूपेन्द्र पोखरेलजीले स्पष्ट के भन्नुभएको छ भने पोखरामा परेको सहकारीको विषय त मुद्दा हो
सहकारी ठगी विषयको मुद्दा हो. सहकारी ठगी विषयमा चाहिँ यो सहकारी छानबिन समितिले के भन्यो भन्दाखेरि रवि लामिछाने व्यक्तिले कहीँ कतैबाट पनि नागरिकता राखेर ल्याप्चे लाएर माग फारम भरेर होइन औँठा छाप लाएर कहीँबाट पनि पैसा ल्याएको भेटिएन. त्यसकारण सहकारीको विषयमा परेको मुद्दाबाट रवि लामिछानेलाई तान्न मिल्दैन. यदि गोर्खा मिडियाको सन्दर्भमा अरू कसैले मुद्दा हाल्यो त्यहाँको रकम अपचलनको सम्बन्धमा मुद्दा हाल्यो भने त्यो अर्को कुरा हो भन्नुभएको थियो क्या तपाईँ हो. तर आज हेर्नुहोस् त तपाईँले हेर्नुहोस् ठ्याक्क कस्तो राम्रो कोही प्रश्न गर्नुभयो. सहकारीको सम्बन्धमा छानबिन गर्ने भनेर यो विशेष छानबिन समिति गठन गरेको. विशेष छानबिन समितिले के भन्यो भन्दा व्यक्ति रवि लामिछाने यही शब्द सहकारीमा गएर लिन लिएको कहीँ पनि देखिएन भनेर समितिको सभापतिले बोल्नुभयो. ल अर्को अब हेर्नुहोस् सुन्नुहोस् न कास्की जिल्ला अदालतमा परेको मुद्दा के सम्बन्धमा सहकारी ठगी प्रकरण सहकारी ठगी त्यो पनि त्यहाँको के अरे के सहकारी त्यो नाम त्यो तपाईँ सूर्यदर्शन सूर्यदर्शन सहकारी ठगी प्रकरण हो. त्यसमा त रवि लामिछाने कहीँ कतै दोषी छैन देखिएन. अहिले किन समाते हो अब हेर्नुहोस् है प्रश्न अहिले के राजनीतिक पूर्वाग्रह छ भन्ने कुरा. यदि यो समितिको टिओआर सहकारी ठगी लगायत टेलिभिजनमा लगानी गरेको रकमको अपचलनको कुरालाई पनि यसले चाहिँ तपाईँको छानबिन गर्छ भनेको भए र टेलिभिजनमा कसैले मुद्दा दायर गरेको भए हेर्नुहोस् त्यो विषयमा छानबिन भएर अर्को छानबिन हेर्नुहोस् यो प्रतिवेदन बाहेक अर्को प्रतिवेदन तयार भएर अनि त्यसपछि छानबिन भइसके पछाडि के कसो भन्ने सन्दर्भमा त रवि लामिछानेले 15 दिन अगाडि नै पत्रकार सम्मेलन गरेर भने होइन टेलिभिजनभित्रको सन्दर्भमा यदि मबाट गल्ती भएको छ भने म हुन तयार छु भने रवि लामिछानेले हो त भन्नु. तर यो समितिको टिओआर भनेको त सहकारी ठगीको मात्रै हो नि अनि कसरी टेलिभिजनभित्र पस्यो यो अनि टेलिभिजनभित्र पस्ने भए ग्यालेक्सीभित्र मात्र किन अरू 12 टेलिभिजन अरू चाहिँ तपाईँको 12 भएको टेलिभिजन किन पस्दैन यो कृषि समिति कृषि टेलिभिजन के भनिरहेछ अर्को यो एपी1 भनिरहेछ माओवादीकै नेता अरू चाहिँ तपाईँको चाहिँ द डार्क रुममा चाहिँ तपाईँको चाहिँ सहमति गराउने चाहिँ तपाईँको व्यवसायी अनेक अनेक कुरा आएन. त्यस कारणले गर्दाखेरि अब मात्र अब हामीले हेर्न बाँकी के छ भन्दा जनता भोलि सडकमा कति आउँछन् हेर्नुहोस् जनताले रवि लामिछानेलाई न्याय गर्ने यो पहिलो र अन्तिम समय हो. यदि तपाईँहरूले रवि लामिछानेलाई अहिले न्याय गर्नु भएन भने सबैभन्दा ठुलो चाहिँ तपाईँको न्याय निकाय भने जनता जनता जनार्दन हेर्नुहोस् जनताबाट निर्वाचित भएर आएको सांसद हो रवि लामिछाने भनेको र सबैभन्दा बढी मत ल्याएर जितेर आएको रवि लामिछाने होइन यिनका सांसद. जनता कति आउँछन् सडकमा र जनताले न्याय गर्छन् कि गर्दैनन् भन्ने कुरा अब हामीले जनतालाई यो छोड्दैन. होइन यिनका उपसभापतिलाई समात्न नसक्ने आखिर देखिया छ नि त औँठा छाप लाएको औँठा छाप लाएको देखिया छ नि त देब्रे दाने औँठा छाप लाएर औँठा छापकै छेउमा सिग्नेचर गरेर नि देखिया छ भने दोहोरो यस्तो राम्रो प्रमाण छ हेर्नुहोस्. अनि खै त जनता बोले त खोइ 12 भाइले कुरा लेख्यो त 12 भाइको एक दुईवटा भाइले लेखाएको थियो कहाँ लेखाएको थियो थाहा छ यत्रो बक्सा न्युज बनाएर सानो भित्र कहाँ हो कहाँ अनि जहाँ लेखे पनि आउनु त पर्थ्यो नि त समात्नु पर्थ्यो नि त कानुनी राज्य छ विधिको शासन अनुसार चल्छ भन्नुभएको भए यो कुरा त हुन पर्थ्यो. तर रवि लामिछानेले एउटा सल्युट योग्य काम चाहिँ के गरे भन्दा म अदालतबाट चाहिँ आदेश आएको कुरामा म ढिने गर्दिनँ म स्वीकार गर्छु. उनी मजाले चाहिँ तपाईँको करिब करिब 1 मिनट जति बोले होला उनले 1 मिनट बोले लामो भाषण पनि गरेनन् ठग भएको भए उनी भाग्थे क्या देशमा बस्दैन भने कस्तो कुरा हुन्छ तपाईँ जिबिराई भागेन ठग त भागिहाल्छ नि यिनीहरूकै देवपुवा नेपाली भागे भागेर दिल्लीबाट समाते होइन जनताले यो बुझ्नुपर्छ क्या ठग हो नि भाग्छ त्यो ठग त भाग्छ भाग्छ तर रवि लामिछाने डटेर बसे किन बसे यहीँबाट पनि बुझ्नुपर्छ. अब कतिवटा आधार भनौँ जनतालाई अब यति गर्दा पनि जनताले बुझ्दैनन् भोलि चाहिँ तपाईँको त्यही एमसिसीको आन्दोलन जस्तै 100-150 मात्रै माथिर जम्मा हुन्छन् भने त अब मैले के भन्नु छैन. अब म एक्लै चाहिँ तपाईँको न म के 5 लाएर मरु कि अहिले डाँडोमा 5 तार मरु म त कहाँ थापेको थापै छु म त हरेस खाएको छैन म त खान्न पनि हत्कडी चाहिँ लाऊ न के फरक पर्छ र रवि लामिछानेसँग चाहिँ लैजाऊ न होइन त के फरक पर्छ. तर सत्यको पक्षमा अकुलात गर्न छोड्दिनँ एउटा र दोस्रो कुरा जनतालाई आह्वान गर्छु 77 जिल्लाका जनता तपाईँहरूले माया गरेर परिवर्तनलाई स्वीकार गरेर रवि लामिछानेले परिवर्तन गर्न सक्छन् भनेर जो विश्वास गरेर 11-12 लाख मत दिनुभएको छ त्यो 11-12 लाखमा म सबैलाई भन्दिनँ 1/4 आइदिनुहोस् भोलि त्यति भए पुग्छ यिनको चाहिँ तपाईँको हड्डी पनि
त्यो तपाईको त्यो खसीको खुट्टा चाहिँ सिटी लाएर गले जस्तो गल्छ नि व्यवस्था परिवर्तन गर्छु हिन्दू धर्म ल्याउँछु भन्नेहरु पशुपतिको जग्गा खोसिदा त म यानी हक माग्दा त जान सक्दैनन् हैन अब यस्तो कुरा चाहिँ नगरौं सर हैन हो त्यही भएर तपाई यो बालुङ एउटा स्टेटस पढ्नु परिहाल्यो फेरि तपाई यो बालुङ स्टेटसको एक हरफ त पढ्नु हिन्दू धर्म ल्याउँछु ल हेर्नुस् उहाँले यहाँ त्यही भए ल्याउँछु भन्नेहरु ल हेर्नुस् यहाँ पशुपतिको जग्गा खोसिदा खेरि एक जना गएन अब तपाईलाई म पढेर सुनाउँछु यहाँ कि हिन्दू धर्म ल्याउँछु भन्ने मात्रै 600 वटा संगठन रहेछ हैन 600 वटा तर हिजो त्यत्रो चाहिँ तपाईको चाहिँ हुँदाखेरि कति थिए त्यहाँ मानिस भन्नु त 100 200 कहाँ धर्मशाला अगाडि 10000 10000 छैनन् हो अब यहाँ रुसे बालनशाले के भन्या छन् भन्दा मलाई बुद्ध बोलीमा हैन ज्ञानमा चाहिन्छ हिन्दू राष्ट्र संविधानमा हैन स्वाभिमानमा चाहिन्छ भनिसके पछाडी अब यो हिन्दू राष्ट्र भनेर करनियो 600 वटा संगठनका चाहिँ तपाईको चाहिँ यी चाहिँ तपाईँको चाहिँ यो ठेकदारहरू त आजसम्म त चाहिँ तपाईँको चाहिँ भूमिगत भइसक्नु पर्ने होइन यो केही केही मिडियाहरू नि कति धेरै बायस भयो क्या के लेखा छ हेर्नुहोस् न पक्राउ अनुमति प्राप्त भए पश्चात निज प्रतिवादीको खोज तलास गरी फेला परेमा पक्राउ गरी यस कार्यालयमा पठाइदिनु हुन सादर अनुरोध गरिएको छ भनेर कास्की प्रहरीले होइन तपाईँको त्यसरी लेखेर पठाएको रहेछ पछि चाहिँ पहिला कास्की प्रहरीको पनि हेरौँ यहाँ फेरि त्यसरी त लेखा छैन ए यहाँ लेखेको रहेछ प्राप्त भए पश्चात निज प्रतिवादीको खोज तलास गरी फेला परेमा होइन कार्यालयमा पठाइदिन सादर अनुरोध गरेको अनि के त्यो मान्छे कहीँ नभेटिने मान्छे हो त्यति पपुलर मान्छे अब हेर्नुहोस् सुन्नु न सङ्घीय संसदको एउटा सांसद पूर्व गृहमन्त्री एउटा पार्टीको सभापति क्या के लेखा थियो एउटा के लेख्या भने क्या हाँस्या छ हेर्नु है त्यो लक्ष्मी फेला परेमा पठाइदिनु लक्ष्मी महतो कोइरी भाग्यो हो त्यही सम्झ्यो होला अदालतको यस्तो आदेश आयो फेला परेमा भनेर आयो कहिले हेर्नुहोस् त्यस पछाडि कैलाश प्रसाद श्रेयको कुरा आयो होइन एकछिन यो अदालतको आदेश छैन है हेर्नुहोस् है यो चाहिँ कास्की जिल्ला प्रहरीको क्या हो ल कास्की जिल्ला प्रहरीले समन्वय गरेर काठमाडौँ जिल्ला प्रहरीलाई पठाएको हो तर यो भाषा लेखेको छ नि यो प्रहरी भनेको मलाई अब हुन्छ त्यो हो र नेपाली कार्यका सांसदले के भने थाहा छ कैलाश श्रेयको प्रकरणमा कैलाश प्रसाद श्रेय त्यत्रो व्यापारी भारी मान्छे हो उसलाई चाहिँ रातारात पक्राउ पुलिस जारी गर्नुपर्छ कार्यालयमा प्रहरी पठाउनुपर्छ भने अनि रवि लान्छ भाग्नु मान्छे हो हेर्न कास्की अनि तिम्रो नेता आस्तो हो देश छोडेर भागे मान्छे हो यहाँ सुन्नु म पढेर सुनाउँछु कास्की जिल्ला अदालतबाट मिति 2081/7/2 गते पक्राउ अनुमति जारी भइआएको हुँदा पक्राउ अनुमति यसै साथ संलग्न राखी पठाइएको छ प्राप्त भए पश्चात निज प्रतिवादीको खोज तलास गरी फेला परेमा पक्राउ के भनेको क्या यो अब यो खोज तलास गरी भने के यस्तो भने हो उहाँ त माननीय हो अहिले पनि कहीँ भागेको छ अनि कहीँ लुकेको छ त्यहाँ त त्यो भाषा पनि चाहिँ माननीय भनेर लेख्नु पर्ने थियो होला निज प्रतिवादी भने पनि निज प्रतिवादी माननीय चाहिँ रवि लामिछाने पूर्व गृहमन्त्री पनि भन्नु पर्थ्यो होला भने होइन उपप्रधान सहित गृहमन्त्री भन्नु पर्थ्यो होला के भनेको छ भने भने अनि अर्को कुरा चाहिँ फेरि मैले कानुन यो पाटो मैले बुझिनँ एउटा होइन यो गम्भीर विषय के छ के लेखेको छ भने लालचन्द्र लामिछानेको छोरा जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थायी वतन भई हाल जिल्ला काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 हात्तीगौडा बस्ती गोर्खा मिडिया नेटवर्क प्रालीको तत्कालीन सञ्चालक एवं प्रबन्ध निर्देशक नागरिक प्रमाणपत्र नम्बर फलानो काठमाडौँ जन्ममिति 2032/5/28 भएको वर्ष 49 रवि लामिछाने भनेको छ ल हेर्नुहोस् कहीँ पनि छैन माननीय माननीय पनि भनेन हेर्नुहोस् माननीय रवि लामिछाने पनि भनेन अब हामीले नि भन्न छोड्दै हुन्छ अब यो के रहेछ यिनले भन्नु पर्दैन हामीले किन भन्छ अनि अर्को कुरा मलाई यो चाहिँ तपाईँको चाहिँ खड्केको विषय चाहिँ सङ्घीय संसदको 12 सांसदलाई पक्राउ गर्दाखेरि सभामुखको चाहिँ अनुमति चाहिन्छ अनुमति चाहिन्छ अब खै यहाँ त सभामुखको अनुमति अनुरूप पक्राउपुटी जारी भयो पनि केही कुरा आएन हेर्नुहोस् मैले बुझेको चाहिँ त्यो सभामुखको अनुमति चाहिन्छ त्यो चाहिँ संसद के हुन्छ चालु हुँदा रे होइन त्यही भएर संसद अधिवेशन डाकेको भन्ने अनि संसद चालु हुँदा चाहिँ सांसद हुने संसद चालु नहुँदा सांसद नहुने हो र के हो यो फेरि यो यिनीहरूको नियम अचम्म अचम्म जनताले 5 वर्षलाई चुनेर पठाएन र हो त माननीय बनाएर अनि संसद नहुँदाखेरि प्रधानमन्त्री पनि हुँदैन त्यसो भए राष्ट्रपति पनि हुँदैन संविधान निकाय पनि हुँदैन संसद नहुँदाखेरि अनि सांसद भनेको चाहिँ तपाईँको चाहिँ अरू जस्तै हो संसद नहुँदाखेरि अनि सांसद हुँदा मात्र मान्ने भन्नु पऱ्यो अर्को राज्य पनि भन्ने हुने हो है अब के हो उहाँहरूले बनाएको नियम हो त्यस कारणले गर्दा यो सबै कुरा यो फोहोर कसिङ्गरलाई बढार्न पनि रासपाको एउटा तागत चाहियो त्यो भोलि नै चाहियो भोलि नै चाहियो अब त्यसको रिजल्ट हेर्न बाँकी छ त्यो नेपाली म अपेक्षा गर्छु भोलि त्यो रिजल्ट आउला तर अब नेपाली जनतामा कतिको चेत छ जनता चेत भएका चेतनशील छन् कि अचेत छन् भन्ने कुरा भोलि मूल्याङ्कन हुन्छ